संविधानको धारा 63 को उपधारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचन भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। संविधानलाई आधार मान्य हो भने राष्ट्रपतिको पदावधि आगामी फागुन 28 गते सकिन्छ। यसका आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार यही माघ 28 गते भित्र राष्ट्रपतिको निर्वाचन भइसक्नुपर्छ। संविधान अनुरूप पदावधि भएको 1 महिना अघि नै निर्वाचनको मिति घोषणा गर्ने भए पनि त्यस्तो हुन सकेको छैन। संविधान र ऐन बाजेकाले निर्वाचनको मिति तय गर्ने विषयमा निर्वाचन आयोग अनिर्णित छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारसँग छलफल भए पनि कुनै निष्कर्षमा नपुगिएको बताए। पहिले नै हामीले गएर संविधानमा यस्तो छ, कानुनमा यस्तो छ, निर्वाचित मिति यति हुन्छ, यसरी त्यो सुरु हुन्छ, यस्तो छ, यो विषय आयोगले 1.5 वर्ष अगाडिदेखि नै सरकारलाई जानकारी गराउँदै आएको हो। अब यसलाई कसो के गर्ने हो, हामी चाहिँ अलिकति जानकारी पाऊँ, आयोगले तदनुसार मिति तोकेर अगाडि बढाउँछ र आयोगलाई चाहिँ यो निर्वाचन गर्नु 22-25 दिन समय भए पुग्छ, हामीलाई त्यो धेरै ठुलो लामो समय चल्दैन, तर प्रक्रिया त सबै पुर्याउनु पर्छ भन्ने चाहिँ कुरो भएको हो। 15 दिन अगाडि त्यो खाली रहेको राष्ट्रसभाको सदस्य उसले भोट हाल्न पाउने भएको हुनाले त्यसको चाहिँ 25 गते तोकेर अगाडि बढाइयो। अब एकचोटि भेटेर हामी मिति तय गर्छौँ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 दफा 4 उपदफा 1 अनुसार निर्वाचन आयोगले राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि नै वा अन्य कुनै कारणले सो पद रिक्त हुन आएमा त्यस्तो पद रिक्त भएको मितिले 1 महिनाभित्र निर्वाचन हुने गरी चुनावको मिति तोकी त्यसको जानकारी नेपाल सरकारलाई दिनुपर्ने व्यवस्था गरिएको छ। संविधानमा यदि राष्ट्रपति निर्वाचित समयमै हुन नसकेको अवस्थामा अर्को राष्ट्रपति निर्वाचित नहुन्जेलसम्म वर्तमान राष्ट्रपति नै कायम रहने व्यवस्था छ। यसरी हेर्दा संविधान र निर्वाचन सम्बन्धी कानून बाजिएको व्याख्या भएका छन्। संविधान र निर्वाचन कानून बाजिँदा त्यसको प्रत्यक्ष फाइदा दलहरूले लिने गरेको कानूनका जानकारहरू बताउँछन्। संविधानविद डाक्टर विपिन अधिकारी दलहरूले स्वार्थ सिद्धका लागि संविधान प्रयोग गर्न नमिल्ने भन्दै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन समयमै गर्नुको विकल्प नभएको तर्क गर्छन्। उनी भन्छन्, राष्ट्रपति भनेको देशको ठुलो प्रोटोकल हो, उपराष्ट्रपति भनेको पनि ठुलो प्रोटोकल हो। अब निर्वाचन भनेको जुन दिन म्याच सकिन्छ, कार्यावधि सकिन्छ, अहिले वर्तमान राष्ट्रपतिको त्यही दिन गर्ने भन्ने होइन। त्यस हुनाले कानुनले तपाईँ 1 महिना अगाडि नै गर्न सकिने भनेर भन्नुको तात्पर्य त्यो हो। अब 1 महिना अगाडि जहिले गरे पनि शपथ ग्रहण चाहिँ आउट गोइङ राष्ट्रपति र इन्कमिङ राष्ट्रपतिलाई चाहिँ उचित समय जहिले हुन्छ तहिले गर्नलाई सकिने भयो। अब ठुलो एउटा पदहरूमा निर्वाचन गर्दा यस्तो गर्ने चलन छ, हाम्रो कानुनले पनि त्यसैलाई एडप्ट गरेको हो, कानुन पनि सही छ। खालि प्रवृत्तिको कुरो यहाँ किन निर्वाचन गर्नलाई ढिलाइ हुँदैछ भन्ने कुरो चाहिँ त्यो एकदमै राजनैतिक कुरा भयो। संविधान या कानुनको समस्या एक अर्कासँग बाँधिएको भन्ने जुन कुराहरू चाहिँ आइरहेको छ त्यो चाहिँ गलत हो, त्यस्तो केही छैन। मङ्सिर 4 गते सम्पन्न निर्वाचन पछि संघीय संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा 7 दलीय गठबन्धनले केन्द्र र प्रदेशमा सरकार बनाइसकेको छ भने प्रतिनिधि सभामा सभामुख उपसभामुख सहित 7 प्रदेशमा मुख्यमन्त्री प्राप्त गरिसकेको छ। अहिले सत्ता घटक एमाले र माओवादी केन्द्रकै राष्ट्रपति र उपराष्ट्रपति छन्। संवैधानिक व्यवस्था अनुरूप 2 कार्यकाल बिताइसकेको अवस्थामा अब देशले नयाँ राष्ट्रपति र उपराष्ट्रपति प्राप्त गर्नेछ। तर चुनावको मिति घोषणा नहुँदा निर्वाचन कानूनलाई बाधक बनाउँदै निर्वाचन लम्ब्याउने चलखेल सुरु भएको भन्दै संघीय संसदको पहिलो दल नेपाली कंग्रेस सशंकित बनेको छ। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कानूनलाई बाधक ठानेर राष्ट्रपति निर्वाचन लम्ब्याउन खोजिए मान्य नहुने बताए। उनले भने, कानुनी ऐनमा कुनै समस्याहरू छन् भने ती कुराहरूलाई पनि समयमै त्यसलाई समाप्त पारेर निर्वाचन प्रक्रियालाई अगाडि बढाउने काममा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यस्तै निर्वाचन आयोगको पनि गम्भीर ध्यानाकर्षण गराएको छ। यो फागुन 29 गतेबाट पनि उता लाने जुन चाहिँ प्रयासहरू चाहिँ हुन थालेका छन्, त्यस्तो किसिमको चर्चाहरू हुन थालेका छन्, त्यसलाई चाहिँ हामी कुनै हालतमा पनि स्वीकार गर्दैनौँ। सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा एमाले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन विधि र कानूनमा विवाद गर्न नपर्ने बताएको छ। सो पार्टीका उपाध्यक्ष युवराज ग्यालीले निर्वाचन पर धकेल्ने विषयमा पार्टीको कुनै आशय व्यक्त नभएको बताए। उनले भने, त्यसरी पछाडि धकिल्नु पर्ने आवश्यकता पनि छैन, नियमले कानूनले जे मिल्छ त्यही गर्नुपर्छ, बरु त्यस बारेमा चाहिँ अलि राम्रो अध्ययन गर्ने र त्यो आधारमा जानुपर्छ। पार्टीले चाहिँ कुनै पछि धकेल्ने भन्ने कुनै योजना नीति निर्णय त्यस्तो केही छैन। यसअघि
स्थानीय तह निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा तथा संसदको कार्यकाल बारे समेत विवाद उत्पन्न भएका थिए। अहिले फेरि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको सन्दर्भमा देखिएको कानूनी र संवैधानिक विवादको निरूपण कसरी हुने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।